हेलो साथी नमस्कार। तपाईहरु सन्चै हुनुहुन्छ होला, आराममा हुनुहुन्छ होला। यदि तपाई फेसबुक चलाउनुहुन्छ र फेसबुकमा भिडियो अपलोड गर्नुहुन्छ भने यो भिडियो तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुनेछ, इम्पोर्टेन्ट हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। आज म तपाईहरुलाई फेसबुक सम्बन्धी फेसबुक पेज भन्ने त तपाईले सुन्नुभएकै होला। फेसबुक पेज कसरी बनाइन्छ र फेसबुक पेजमा भिडियो अपलोड गरेर पैसा कमाउन सकिन्छ भन्ने पनि सुन्नुभयो होला। जसरी चाहिँ फेसबुक पेजमा भिडियो अपलोड गरेर र पैसा कमाइन्छ, त्यसको लागि पेजको जरुरी पर्छ। पेज कसरी बनाउने फेसबुकमा, यो पेज बनाउनको लागि तपाईहरुलाई आउँदैन, तपाईलाई पेज कसरी बनाउने भन्ने कुराको चाहिँ कौतुलता छ भने आजको यस भिडियोमा तपाईलाई पेज कसरी क्रिएट गरिन्छ भन्ने कुरा तपाईलाई डिटेल रूपमा सिकाउन गइरहेको छु। आउनु साथीहरु, अब फेसबुक पेज कसरी गराउने भन्ने तर्फ भिडियो सुरु गरौँ। सबैभन्दा पहिला फेसबुक ब्राउजर ओपन गर्नु होला। फेसबुक ब्राउजर ओपन गरिसकेपछि तपाईले यो दाहिने तर्फ रहेको यो तीनवटा डटमा क्लिक गर्नु होला। यो तीनवटा डटमा क्लिक गरिसकेपछि तपाई यस्तो इन्टरफेसमा आउनुहुन्छ र यस्तो इन्टरफेसमा आइसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँनिर सबैभन्दा पहिला तपाईले यसो नजर लाएर हेर्दाखेरि यो झण्डा जस्तो देखिन्छ नि, जहाँनिर यो पेजेस भनेर लेखेको छ। यो पेजेसमा क्लिक गर्नुस्। यो पेजमा क्लिक गरिसकेपछि तपाईसँग यस्तो इन्टरफेस आउँछ। माथितिर भएको सबैभन्दा टपमा रहेको पहिलो नम्बरमा यो प्लसको साइन देखाएको छ, जहाँनिर प्लसको साइननेर क्रिएट भनेर देखाएको छ। यो क्रिएटमा क्लिक गर्नुस्। क्रिएटमा क्लिक गरिसकेपछि तपाईसँग यस्तो इन्टरफेस आउँछ। क्रिएट योर पेज। अ पेज इज स्पेस वेयर पीपल क्यान एप्लाई कनेक्टेड विथ योर बिजनेस, पर्सनल, ब्रान्ड एन्ड अर्गनाइजेसन भनेर भनिरहेको छ। यहाँनिर तपाईको बिजनेस पेज बनाउन चाहनुहुन्छ अथवा पर्सनल पेज बनाउन चाहनुहुन्छ भनेर भन्न खोजिएको। अब तपाईले यसको तलतिर रहेको यो गेट स्टार्टमा क्लिक गर्नुस्। यसरी गेट स्टार्टमा क्लिक गरिसकेपछि तपाईले आफ्नो पेजको नाम के राख्न चाहनुहुन्छ त्यो नाम सोधिरहेको छ। यदि तपाईले आफ्नो पर्सनल ब्रान्डेड नाम राख्न चाहनु भएको छ अथवा तपाईले चाहिँ आफ्नो व्यक्तिगत नाम राख्न चाहनु भएको छ अथवा तपाईले चाहिँ कुनै बिजनेस तरिकाले बिजनेस नाम राख्न चाहनु भएको छ, त्यो तपाईमाथि भर पर्छ। तपाईको क्याटेगोरीले तपाईले कुन मन पराउनुहुन्छ त्यही अनुसारले राख्नु होला। अहिले म तपाईको लागि जस्ट उदाहरणको लागि म भन्न र सिकाउन गइरहेको छु। त्यसको लागि जस्ट मैले राख्न चाहन्छु नेपाल केबीसी। नेपाल केबीसी भनेर मैले चाहिँ नाम राखे। अब तपाईलाई यस्तो गरिसकेपछि अर्को इन्टरफेसमा आउँछ। यसरी आइसकेपछि व्हाट क्याटेगोरी बेस्ट डिस्क्राइब नेपाल केबीसी, तपाईको क्याटेगोरी कुन हो भनेर चाहिँ तपाईको क्याटेगोरी छान्न लागिन्छ। म्युजिशियन, ब्रान्ड, हेल्थ, ब्युटी, ग्रोसरी स्टोर भनेर यो चाहिँ तपाईलाई चाहिँ छान्न दिएको छ। यदि तपाईसँग चाहिँ त्यो छान्नको लागि यो भित्र पर्दैन तपाईको क्याटेगोरी भने तपाई चाहिँ आफ्नो तरिकाले पनि राख्न सक्नुहुन्छ। मैले लेखे पर्सनल। पर्सनलमा लेखिसकेपछि तपाईको यहाँ चाहिँ के छ त भने रियल इस्टेट। ल रियल इस्टेट भनेर मैले राखिसकेपछि बल्ल चाहिँ यहाँ क्रिएटको एउटा अप्सन आयो। त्यसपछि तपाईले तलतिर दिएको यो बटन जुन क्रिएट बटन छ, यो क्रिएट बटनमा क्लिक गर्नु होला। यो क्रिएट बटनमा क्लिक गरिसकेपछि तपाई अब अर्को इन्टरफेसमा आइपुग्नुहुन्छ। अब अर्को इन्टरफेसमा आइसकेपछि अब तपाईको बायोडाटा चाहिँ माग्छ। यहाँनिर बायोडाटा मागिसकेपछि फिनिश सेटिङ अफ योर पेजेस भनेर चाहिँ भनिरहेको छ। जनरल बायो भनेर एउटा लेखिरहेको छ। जनरल बायोमा तपाईले आफ्नो कुनै एउटा बायो दिन सक्नुहुन्छ हैन। अब यति गरिसकेपछि वेबसाइट छ, वेबसाइट छ भने दिनु होला, छैन भने नदिनु होला। अब इमेल नम्बर माग्छ, इमेल नम्बर तपाईसँग छ भने छ, छैन भने नदिनु होला। अब इमेल सक्यो, कनेक्ट भइसक्यो। अब यति गरिसकेपछि तपाईले आफ्नो पेज लगभग क्रिएट गरिसक्नु भएको छ। अब आउनुस् यसमा नेक्स्ट गर्नुस्। नेक्स्ट गरिसकेपछि अब तपाईले कनेक्ट व्हाट्सएप योर पेजेस भनेर भनेको छ। अब तपाईले चाहिँ व्हाट्सएप नम्बर राख्न चाहनुहुन्छ भने माथि फोन नम्बर दिएको छ, त्यो फोन नम्बरमा
क्लिक गरेर आफ्नो WhatsApp नम्बर राख्न सक्नुहुन्छ। यदि चाहनुहुन्न भने सिधै स्किप गर्न सक्नुहुन्छ। मैले स्किप गर्दै ग्रेड योर पेजेस अडियन्स इन्भाइट योर फ्रेन्ड्स भनेर भनिरहेको छ। माथिबाट तपाईँले चाहिँ फ्रेन्ड्सहरूलाई इन्भाइट गर्न नि सक्नुहुन्छ। यसरी जति पनि चाहिँ मान्छे छ यिनीहरूलाई चाहिँ आफ्ना साथीहरूलाई चाहिँ इन्भाइट गर्न सक्नुहुन्छ। यदि चाहनुहुन्न तपाईँले इन्भाइट गर्न चाहनुहुन्न भने अहिलेलाई यतिकैमा नेक्स्ट गरिदिनु होला। स्टे इन्फर्मेसन एबाउट योर पेज भनेर एउटा चाहिँ भनिरहेको छ। यसको लागि पढ्न नि सक्नुहुन्छ तपाईँले। यदि टाइम छैन भने सिधै नेक्स्ट गरिदिनुहोस्। ट्राई मेटा बिजनेस सुटेबल। यो मेटासँग सम्बन्धित भएको यो फेसबुक पेज भएको कारणले गर्दाखेरि अब यो मेटाबाट चाहिँ आउँछ है। त्यस कारणले गर्दाखेरि चाहिँ यो पढ्नु होला। यसमा खासै केही ठुलो फरक पर्दैन। अब लास्टमा आएर डन गरिदिनुहोस्। डन गरिसकेपछि स्विचिङ यर प्रोफाइल। अब यहाँनिर तपाईँको पेज क्रिएट भइसकेको छ। हेर्नुहोस् पेज क्रिएट भएर एउटा चाहिँ अगाडि आइसक्यो। स्टार्ट यर टुर यसरी हेर्न सक्नुहुन्छ। अब यसलाई नेक्स्ट गर्नुहोस्। यसरी नेक्स्ट गर्नुहोस्। अब यसलाई डन गर्नुहोस्। यति गरिसकेपछि तपाईँको के भयो त भन्दाखेरि हेर्न सक्नुहुन्छ इन्टरफेस। ल हेर्नुहोस् नेपाल केबिसी भनेर एउटा तपाईँको पेज क्रिएट भइसकेको छ। अब यसरी पेज क्रिएट भइसकेपछि तपाईँले भिडियो कन्टेन्ट हैन तपाईँको चाहिँ भित्र रहेको जुनसुकै स्किल तपाईँसँग भएको सिप जे पनि तपाईँले चाहिँ यसमा अपलोड गरेर र पछि तपाईँले आफ्नो पेजलाई मोनिटाइज गराएर र पछि तपाईँले आफ्नो इन्कम जेनेरेट गर्न सक्नुहुनेछ। साथीहरु भिडियो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। यदि भिडियो मन पर्यो भने तपाईले भिडियोलाई लाइक गर्नु होला र तपाईलाई भिडियोमा जे जस्तो गल्ती जे जस्तो कमी कमजोरी छ त्यसको बारेमा खुलाएर लेख्नु होला ताकि मलाई अडियो अरु भिडियो बनाउनको लागि पनि सहारा मिलोस्। यो भिडियो युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुक लाई फलो गरेर हामीसँग जोडिनु होला। यस्तै खाले भिडियो म हर दिन लिएर आउँछु। आजको भिडियोलाई यति नै। अर्को भिडियोमा फेरि पनि उपस्थित हुने बाचासहित आजलाई बिदा दिनुहोस्। नमस्ते।